जनगणमन अधिनायक जय हे भारत भाग्य विधाता पञ्जाब सिन्धु गुजरात मराठा प्राविड उत्कड गङ्गा हिन्द्र हिमाचल यमुना गङ्गा उज्जल जगधितरङ्गा तव शुभ नामे जागे तव शुभ आशीष मांगे गा तव जय गाथा जन गण मंगल गायक जय हे पानक भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे माननीय केन्द्रीय ग्रामीण विकास एवं पञ्चायत राज्य मन्त्री श्री गिरिराज सिंहज्यू माननीय केन्द्रीय जलशक्ति मन्त्री श्री गजेन्द्र सिंह शेखावतज्यू माननीय ग्रामीण विकास राज्य मन्त्री श्री फगन सिंह कुलस्तेज्यू श्री माननीय पञ्चायतराज राज्य मन्त्री श्री कपिल मोरेश्वर पाटिलज्यू पञ्चायत राज मन्त्रालयमा सचिव श्री सुनिल कुमारज्यू मन्त्रालयमा अपर सचिव डाक्टर सिएस कुमारज्यू र देशका अनेक राज्यहरूबाट आउनुभएको मन्त्रीगण अधिकारीगण अनि जनप्रतिनिधिगण मेरो लागि यो सन्तोष र हर्षको विषय हो कि आजादीका अमृत महोत्सवको उपलक्ष्यमा पञ्चायतराज मन्त्रालयद्वारा लोकलाइजेसन अफ सस्टेनेबल डेभलपमेन्ट अन गोल्सको विषयमाथि विशेष सप्ताहको आयोजन गरिँदैछ म यस समय साँच्चै मनमा धेरै प्रसन्न छु किनकि ग्रामीण विकास महात्मा गान्धीज्यूले भन्नुभयो राजको बिना राम राज अधुरो छ रामराज एकदमै अधुरो छ बिना ग्रामराज यो एकदमै सादा र शक्तिशाली सन्देश दिनुभएको थियो महात्मा गान्धीले हामीले यस पछाडिको भावनालाई बुझ्नुपर्नेछ र हामीले हेर्नु छ कि कसरी हामीले सशक्त गर्ने हो ग्रामीण निर्वाचित निकायहरूलाई पञ्चायत राज संस्थाहरू जिल्ला परिषद पञ्चायत समितिहरू मण्डल प्रजा परिषद र पञ्चायत यी निकायहरूलाई हामीले हर स्थितिमा सशक्त बनाउनु नै पर्नेछ सशक्त बनाउँछ कसले यसको लागि हामीले संविधानमा संशोधन गरेका छौं तिहत्तरौं र सौहत्तरौं संशोधन यसमा तीन सिद्धान्त बनाएका छौँ यसको लागि हामीले तिनएफलाई अपनाउनु पर्नेछ फन्ड्स फङ्सन्स र फङ्सनरिज यी तिनैलाई हामीले अप्नाउनु छ र यसलाई स्थानीय निकायहरूसम्म स्थानान्तरित गर्नु छ अनि मात्रै आफ्ना नगरीय स्थानीय निकायहरू ग्रामीण स्थानीय निकायहरूलाई सशक्त बनाउन सक्नेछौँ यही हाम्रो विचार हो नगरीय क्षेत्रहरूमा हामीसित निगम अनि नगरपालिकाहरू छन् अनि ग्रामीण क्षेत्रहरूमा अरू निर्वाचित संस्थाहरू पनि छन् हामी दुनियाँमा सबैभन्दा प्राचीन लोकतन्त्र हौ र लोकतन्त्रको अर्थ हुन्छ जनतालाई शक्ति दिनु यी तीन एपको माध्यमले नै जनता सशक्त हुन सक्दछ उनीहरूलाई स्वयंमाथि शासन गर्ने स्वतन्त्रता दिनुपर्नेछ र यसको लागि केन्द्रीय सरकार र रा राज्य सरकार छन् राज्यहरूलाई माध्यम बनाउनुपर्नेछ फन्ड्स फङ्सन्स अनि फङ्सनरिजलाई हामीले दुई हजार तीसको सतत विकासका एजेण्डाको दस्तावेजमाथि हस्ताक्षर गरेका छौं हामी उद्देश्यहरू र लक्ष्यहरूको लागि प्रतिबद्ध छौँ पुरा तरिकाले र हरेक प्रकारले प्रतिबद्ध छौँ आज पनि लगभग सत्तरी प्रतिशत भारत गाउँमा बस्दछ महात्मा गान्धीका शब्दहरूमा बुझ्ने हो भने भारतको दिल गाउँमा नै बस्दछ राष्ट्रिय स्तरमा सतर विकासको यी लक्ष्यहरूलाई प्राप्त गर्नका लागि जरुरी छ कि गाउँ अनि उनीहरूको पञ्चायतको स्तरमा बदलाव ल्याइयोस् त्यसैले म यहाँ आएर र यस सम्मेलनलाई सम्बोधित गरेर अति प्रसन्नता महसुस गर्दैछु म स्वयं एक ग्रामीण परिवेशबाट आउँदछु म जुन गाउँमा पढेको हुँ त्यहाँ बिजुली थिएन मैले स्कुल जानका लागि प्रतिदिन तीन किलोमिटर हिँड्नुपर्ने थियो अनि मैले पनि धेरै समस्याहरूको सामना गरेको छु मेरा शाखा सम्बन्धीहरूलाई पनि दुई किलोमिटर तीन किलोमिटर हिँडेर जानुपर्दथ्यो अनि मात्रै पिउने पानी घरमा आउन सक्थ्यो यद्यपि अहिले स्थितिहरू धेरै बदलिसकेको छ आज हामीले धेरै प्रगति गरेका छौँ तर यति प्रगतिले मात्रै हामीले सन्तुष्ट हुने होइन हाम्रो लक्ष्य सय भन्दा कम हुनु हुँदैन पुरा सय प्रतिशत विकास हुनुपर्दछ यसको लागि हामीलाई के को जरूरत छ राजनीतिक इच्छा प्रशासकीय कौशलको केवल बिलले परिणाम पाउन सकिन्न बरु चाहिन्छ राजनीतिक इच्छा अनि प्रशासकीय योजना पनि यो राजनीतिक इच्छा हर स्तरमा हुनुपर्दछ प्रधानमन्त्री श्री नरेन्द्र मोदीले जनतालाई सशक्त बनाउनुमाथि विश्वास गर्नुहुन्छ अनि पिछडिएका अनि तल्लो स्तरका मान्छेहरूलाई सशक्त बनाउनमाथि पनि यो विश्वास प्रशासनसित सबै अङ्गसित सम्बन्धित मानिसहरूको पनि हुनुपर्दछ र यो अत्यन्तै जरुरी छ यसमा राज्य सरकारका अलग उत्तरदायित्व छन् मानिन्छ कि स्थानीय निकायहरूका उन्तिस विषयहरूसित सम्बन्धित उत्तरदायित्व हुन्छन् संविधान संशोधनमा भनिएअनुसार तीमध्ये केही दस प्रतिशत गरिए र केही नब्बे प्रतिशत मेरो प्रश्न यही छ कि पचहत्तर वर्षको स्वतन्त्रतापछि ता पनि यो हेचकेचाट कस्तो हामी किन साठी प्रतिशत सत्तरी प्रतिशत पचास प्रतिशत, प्रतिशतको कुरा गर्छौ हामी अहिले पनि सय प्रतिशत पाउने योग्य किन छैनौं यो प्रश्न आज हरेकले आफैलाई सोध्नु आफैसित आफैसित हरेक प्रदेश सरकारले यी विषयहरूमाथि गम्भीरताले सोच्नुपर्नेछ र पन्ध्रौं वेतन समितिले जो फण्ड दियो फण्ड्स पनि गणनीय छन् राम्रो मात्रामा पैसा स्थानीय निकायहरूलाई स्थान्तरित गरियो र त्यो पैसा सोझै पञ्चायतको खातामा पठाउनुपर्नेछ सोझै हामीले आफ्नो मार्गबाट हट्नु छैन भट्किनु छैन यो कुरा हामी सबैले बुझ्नु पर्दछ तपाईँ एउटा छोटो समयको लागि नै ग्रामीण विकास मन्त्री हुनुहुन्छ वा फेरि नगर विकास मन्त्री हुनुहुन्छ दुवै पदमा मलाई काम गर्ने अवसर प्राप्त भइसकेको छ र मैले यो देखेको छु कि यो पैसाले काम गर्दछ र यो काम गर्नेवाला निकायहरूका लागि धेरै नै महत्त्वपूर्ण छ र यसबाहेक दोस्रो पक्ष छ सम्पर्क मलाई याद छ जब म ग्रामीण विकास मन्त्री थिएँ मलाई धेरै राम्ररी याद छ त्यस समय तत्कालीन प्रधानमन्त्री स्वर्गीय अटल बिहारी बाजपेयीज्यूले राष्ट्रिय राजमार्ग स्वर्ण चतुर्भुज परियोजना उहाँले लिएर आउनुभयो यो ऐतिहासिक थियो जोशपू र देशको लागि कन्याकुमारीबाट कश्मीर अटकबाट कटक उहाँले यस सम्पर्क क्रान्तिलाई लिएर आउनुभयो त्यस समय म ग्रामीण विकास मन्त्री थिएँ मेरो मस्तिष्कमा एउटा प्रश्न उठ्यो राजमार्ग त ठिक छ तर गाउँको बारेमा के जहाँ बाटो नै छैन नगरीय क्षेत्रहरूमा त बाइपास छन् तर ग्रामीण क्षेत्रहरूको लागि छैनन् त मैले कुराकानी गरेँ र प्रधानमन्त्री अटल बिहारी बाजपेयीज्यूले यस दिशामा ध्यान दिनुभयो अनि ग्रामीण सडक योजनाको सुरुवात भयो त्यस समय मेरा धेरै साथीहरू यो कुरा भन्नका लागि गर्दै थिए कि राजमार्ग त ठिक छ त्यहाँबाट त टोल आउनेछ तर गाउँका सडकहरूको लागि पैसा कसले दिन्छ यो पनि एउटा प्रश्न थियो मैले भने यदि हामी वास्तवमा विकास गर्न चाहन्छौँ चा। त असली विकासको अर्थ हो निम्न स्तरमा पनि सम्पर्कको विकास त्यति बेला मेरा धेरै साथी सङ्कच गरिरहेका थिए प्रधानमन्त्रीले मलाई भन्नुभयो वैकैया ज्यू सम्झाऊ मान्छेहरूलाई आफ्नो तरिकाले त मैले भने कि गाउँमा सडक हुनेछ त गाउँमा बिडिओ एडिओ क्यारेक्टर डाक्टर एक्टर र ट्र्याक्टर सबै आउनेछन् विकासको लागि कनेक्टिभिटी धेरै जरुरी छ त कनेक्टिभिटीको काम सुरु भयो तेजीले अगाडि बढ्यो र साथै कनेक्टिभिटीका साथै शिक्षा स्वास्थ्य पेयजल यी विषयहरूमाथि पनि ध्यान दिनुपर्दछ मानिसहरूलाई यो उपलब्ध गराउनु पर्दछ त्यसैको लागि यी सबै फन्ड्स फङ्क्सन्स अनि फङ्सनरी छन् त्यति नै महत्त्वपूर्ण छन् ग्रामीण क्षेत्रहरूको लागि यी सबै इन्फ्रास्ट्रक्चर सिंचाई यी सबै धेरै जरुरी छन् ग्रामीण क्षेत्रहरूका लागि हाम्रो सबैभन्दा ठूलो उद्देश्य स्वतन्त्रताको पचहत्तर वर्षपछि गरिबीलाई समाप्त गर्नु आफ्नो देशलाई गरिबीबाट मुक्त गराउनु देशलाई गरिबीबाट मुक्त गराउनु यही हाम्रो उद्देश्य हुनुपर्दछ र यसको सुरुवात तपाईँले गाउँबाट गर्नुपर्नेछ तपाईँले ग्रासरूट लेभलबाट सुरु गर्नुपर्नेछ यो हामीले हाम्रो दिमागमा राख्नुपर्नेछ र हामीले रोजगारका अवसर पनि उपलब्ध गराउनुपर्नेछ किन मान्छेहरू ग्रामीण क्षेत्रबाट नगरीय क्षेत्रतिर जाँदैछन् किनकि तीन यी छन् एजुकेसन एन्टरटेन्मेन्ट एम्प्लोइमेन्ट जो नगरहरूमा उपलब्ध छन् हामीले यो बुझ्नुपर्नेछ यही कारण हो कि मानिसहरू गाउँबाट नगरतिर बलायन गर्दैछन् राम्रो शिक्षाको लागि अनि रोजगारका अवसरको लागि र साथै मनोरञ्जनको लागि पनि मनोरञ्जन हाम्रो जीवनको हिस्सा हो त हामीले यी सबै चिज हेर्नुपर्नेछ यी सबै चिजहरू ग्रामीण क्षेत्रहरूमा पनि उपलब्ध गराउनुपर्नेछ अनि मात्र यो पलायनलाई रोक्न सक्नुहुनेछ मानिस गाउँहरूबाट जाँदैछन् किनकि त्यहाँ यी चिजहरूको अभाव छ यस कुरालाई हामीले बुझ्नु नै पर्नेछ र हामीले देशका दुई लाख अठहत्तर हजार ग्रामीण क्षेत्रका स्थानीय निकायहरूलाई सशक्त बनाउनु पर्नेछ मलाई लाग्दैन कि दुनियाँको कुनै पनि अर्को देशमा वा हाम्रो छिमेकमा त्यहाँ कहीँ लोकतन्त्र छैन हामीलाई थाहा छैन त्यहाँ के भइरहेको छ हामीलाई थाहा छैन कि उनीहरूलाई यसबारेमा थाहा चा, छ कि छैन म यसमाथि कुनै टिप्पणी गर्न चाहदिन कि वास्तविकता के हो हामी एक लोकतन्त्र हौँ प्रत्यक्ष स्तरमा दुई लाख अठहत्तर हजार स्थानीय निकाय छन् ग्रामीण क्षेत्रहरूमा र मलाई प्रसन्नता छ कि हामीले प्रगति गरेका छौँ एकतिस दशमलव पैसठी लाखको छ्यालिस प्रतिशत ग्रामीण स्थानीय निकाय छन् हाम्रो देशमा जसलाई महिलाहरूले सञ्चालित गरिरहेछन् यो एक ठूलो उपलब्धि र प्रगति हो जो हामीले गरेका छौँ यसमा महिलाहरूको कुनै पक्ष लिने कुरा होइन किनकि आबादीमा उनीहरूको पचास प्रतिशतको भागीदारी छ महिलाहरू सशक्त हुनेछन् त समाज सशक्त हुनेछ शिक्षित महिलाले आफ्नो परिवारलाई शिक्षित गर्दछन् यो कुरा हामीले राम्रोसित बुझ्नुपर्नेछ र यदि हामीले महिलालाई एउटा अवसर दिनेछौँ त उनीहरूको विकास हुनेछ अवसर दिनुपर्छ उनीहरूलाई पर्दछ प्रोत्साहन गर्नुपर्दछ उपराष्ट्रपति बन्नु भन्दा पहिले म पुरा देशमा घुमेँ मानिसहरूसित भेटेँ उनीहरूको सम्मान पाएँ यो मेरो शोक हुने गर्दथ्यो तर उपराष्ट्रपतिको तवरमा केही प्रोटोकल्स छन् केही सीमा इत्यादि छन् म सबै आइआइटिज ट्रिपल आइटिज आइएम गएँ मैले त्यहाँ सेमिनारमा भाग लिएँ कन्भोकेसन एटेन्ड गरेँ र कन्भोकेसनको दौरान मैले केही पुरस्कार दिएँ गोल्ड मेडल दिएँ धेरैजनालाई गोल्ड मेडल पुरस्कार उपराष्ट्रपतिद्वारा प्रदान गरिन्छन् र शेष पुरस्कार भाइस चान्सलरले दिन्छन् किनकि दुई हजार मानिसहरूलाई उपराष्ट्रपतिले पुरस्कार दिन सक्दैन तपाईँलाई आश्चर्य हुनेछ र तपाईँलाई जानेर खुसी पनि लाग्नेछ कि गोल्ड मेडलिस्ट फर्स्ट क्लास ग्रेजुएट्सलाई अवार्ड दिइनु छ तीमध्ये पैसठी प्रतिशत महिलाहरू र कन्याहरू छन् त यसले दर्शाउँछ कि यदि हामीले उनीहरूलाई अवसर दिन्छौँ त उनीहरूले साबित गर्न सक्छन् यो एउटा अरू ऐतिहासिक सत्य हो हामीले यो बुझ्नुपर्नेछ र यसलाई महत्त्व दिनुपर्नेछ हाम्रा केही साथी मान्दछन् उनीहरूलाई केही थाहा छैन उनीहरू था सोध्छन् सोध्छन् तपाईँलाई केही थाहा छैन पुरुषहरूलाई उनीहरूलाई मौका त दिएर हेर्नुहोस् कस्तो काम गर्नेछन् केही मान्छेहरू भन्छन् कि के हुनेछ पुरा अधिकार उनीहरूलाई दिए के हुनेछ मैले भने उनीहरू माथि आउनेछन् तपाईँ तल जानुहुनेछ यति नै परिवर्तन हुनेछ लागि लागि हामी देख्दैछौँ महिलाहरू प्रधानमन्त्री रहेका छन् मन्त्री रहेका छन् राम्रो गरिरहेछन् केही मान्छेहरू भन्छन् यो हाम्रो परम्परा होइन यो गलत हो हाम्रो परम्परामा त आदिकालदेखि वीरकालदेखि पौराणिक कालदेखि काल काल प्रोत्साहन दिएको छ यस देशका सबै नदीहरूको नाम महान नदीहरूको नाम महिलाहरूमाथि छ गङ्गा कावेरी यमुना सरस्वती नर्मदा तप्ती देशका सबै महानदीहरूको नाम महिलाहरूमाथि छ त्यही हामी आफ्नो देशको भूमिलाई के भन्दछौँ मातृभूमि पितृभूमि होइन यो सम्मान दिइएको छ महिलाहरूलाई हाम्रा पुराणमा अनि इतिहासमा र यदि तपाईँ पुराणहरूमा विश्वास गर्नुहुन्छ त हाम्रा देवता अनि देवीहरूमा यदि हामीले ध्यान दिने हो भने एउटा विशेष महत्व दिइएको छ देवीहरूलाई शिक्षा मन्त्री सरस्वती देवी रक्षा मन्त्री दुर्गा देवी अनि वित्त वित्तमन्त्री लक्ष्मीदेवी यो ती दिनमा थिए र आज हामी उनीहरूलाई शक्ति दिनमा सङ्कोच गर्दैछौ आजभोलि आज म प्रसन्न छु कि हामीले आफ्नो देशमा महिलाहरूलाई पचास प्रतिशत आरक्षण दिएका छौ स्थानीय निकायहरूमा किनकि धेरै जस्तो असेम्बलीहरूमा पर्याप्त प्रतिनिधित्व थिएन र साथै संसदमा पनि पर्याप्त प्रतिनिधि थिएन यसमा सुधार हुनुपर्दछ म प्रतिशतको हिसाबले भनिरहेको छुइनँ मेरो भनाइ यो छ कि उनीहरूलाई उनीहरूलाई समुचित प्रतिनिधित्व दिनुपर्दछ म महिलाहरूको बारेमा यो भन्दैछु यो अर्को तरिका हो मानिसहरूलाई सशक्त बनाउने त सम्पर्क फेरि एरासिटी फेरि यातायात फेरि उपलब्धि शुद्ध पेयजलको अनि फेरि बढिया शिक्षा प्रदान गर्नु अनि फेरि मनोरञ्जन प्रदान गर्नु यो सत्य हो कि आज मनोरञ्जनलाई हर घरसम्म पुर्याउँदैछ टेलिभिजनले र यसले मानिसहरूको दिमागलाई सताइरहेको छ यस्तो हुन्छ कहिलेकाहीँ दिनरात दिनरात सिनेमा दिनरात टिभी सिरियल्स अनि अब त सोसल मिडिया पनि आएको छ र यसमा भएको हामी देखिरहेका छौँ त मेरा प्रिय मित्रहरू दशौं वित्त आयोगेखि लिएर पन्ध्रौं वित्त आयोगसम्म वृद्धि भएको छ सय रुपियाँ प्रति क्यापिटाको दशौं वित्त आयोगि यो वित्त मन्त्रीले वर्तमान वित्त आयोगलाई बताएको छ पन्ध्रौं वित्त आयोगमा यो भयो सयदेखि छ सय चौहत्तर पर क्यापिटा परएनएम यति फरक आएको छ आजको रातमा म प्रसन्न छु कि दुवै मन्त्री पञ्चायत राजमन्त्री अनि साथै पेयजल मन्त्री दुवै मिलेर पुरै उत्साहका साथ काम गर्दैछन् र भाग्यले दुवै नै धेरै प्रतिभावान मन्त्री छन् तपाईँले उनीहरूको कार्य गर्ने ढङ्गको बारेमा सुन्नुभएको होला र दुवै मन्त्रीका भाषणहरूलाई पनि म आश्वस्त छु उनीहरूको कुशल नेतृत्वमा र अधिकारीहरूको मार्गदर्शनमा र यी सबैका साथ माननीय प्रधानमन्त्रीजीद्वारा बताइएका मार्गमा हिँडेर यी सबै क्रियाकलापमा अरू वृद्धि हुनेछ हाम्रो जो उद्देश्य छ सबका साथ सबका विकास सबका विश्वास अनि सबका प्रयास सबका प्रयास यो धेरै जरुरी छ हामी सबैले मिलेर प्रयास गर्नु छ र साथै जनताले पनि जनताले पनि यसमा सम्मिलित हुनुपर्दछ जस्तै प्रधानमन्त्री स्वच्छता अभियान जति पनि योजनाहरू छन् त्यो त्यति बेला मात्रै सफल हुन्छन् जब जनताले त्यसमा भाग लिन्छन् उनीहरूलाई भाग लिने अवसर पनि मिल्छ यो धेरै आवश्यक छ सबैले बुझ्नु पर्दछ अनि हाम्रो देशमा एउटा बिमारी आयो बिमारी यो हो मान्छेले सोच्छन् कि सबै काम सरकारले नै गर्नेछ हामी बेकार बस्नेछौँ त काम चल्नेछ यसरी चल्दैन सबै काम सरकारले गर्नेछ हामी बेकार बस्नेछौँ त चल्नेछ यस्तो चल्दैन हरेक जनाले हरेक व्यक्तिले भाग लिनुपर्नेछ कसैले मलाई सोध्यो मेरो भाषणको बीचमा म देशभक्तिको बारेमा बताउँदै दे थिएँ त उसले भन्यो सर देशभक्तिको मतलब के हो मैले भने सिम्पल छ देशभक्ति मतलब हरेक व्यक्तिले आफ्नो काम गरोस् हरेक व्यक्तिले आफ्नो काम गरोस् हरेक व्यक्ति चाहे त्यो माथिको स्तरबाट हो या तलको स्तरबाट हरेकले आफ्नो कर्तव्य निभावस् यही देशभक्ति हो यसलाई राष्ट्रवाद भनिन्छ यो कुरा बुझ्नुपर्नेछ सबैजनाले यदि तपाईँ वास्तवमा चाहनुहुन्छ चा कि एकसाथ पूरा राष्ट्रको विकास होस् यस उद्देश्यलाई पाउनका लागि मानिसहरूले सम्मिलित हुनुपर्नेछ ग्रामसभाहरूले ग्राम धेरै प्राचीन कालदेखि काम गर्दै आएका छन् हामीले ग्रामसभाहरूलाई कार्यान्वित गर्नुपर्दछ स्थानीय प्रशासनमा सोझै मानिसहरूको भागीदारीमा यिनीहरूको महत्त्वपूर्ण भूमिका छ मलाई प्रसन्नता छ पञ्चायतराज मन्त्रालयका सबै हितधारकहरू निर्वाचित प्रतिनिधिहरू मतदाताहरू पञ्चायत स्थायी समितिका सदस्यहरू अनि मन्त्रालयका अधिकारीहरू अनि सबैको भागीदारीका साथ ग्रामसभाका संस्थाहरूलाई मजबुत गर्नका लागि उपाय गरिरहेको छ म यो पनि सल्लाह दिन चाहन्छु कि संसदका सदस्य अनि विधानसभाका सदस्य केवल मार्गदर्शन गर्न सक्दछन् तर यो स्थानीय मानिसहरूमा छोडिदिनुपर्छ कि उनीहरूले आफ्नो प्राथमिकताहरू स्वयं तय गरून् यो हामीले बुझ्नुपर्नेछ विधानसभाहरू विधान पारित गर्नका लागि हुन्छन् तर यी निर्वाचित निकायका प्रतिनिधि विकासलाई मानिसहरूसम्म पुगेको हेर्नका लागि त्यहाँ मौजुद छन् यस महत्वपूर्ण सीमाङ्कन जिम्मेदारीलाई हामी सबैले बुझ्नुपर्नेछ ग्रामसभा वर्षमा एकपल्ट हुनुपर्दछ यसको लागि कानुनी ढाँचाको धेरै नै ग्रामसभाहरूलाई जीवन्त बनाउनका लागि मानिसहरूको भागीदारी साह्रै महत्त्वपूर्ण छ आजभोलि हामी देख्छौँ कि मान्छेहरू सोध्छन् ग्रामसभा मतलब प्रधानपञ्च अनि सबै साथमा बसेर सभा गर्यो अनि हस्ताक्षर गरायो अनि गयो यो सही भावना होइन म वास्तविक तथ्यको कुरा गर्दैछु वास्तविक तथ्यको यो कल्पना होइन यसलाई वास्तविक हुनुपर्दछ त्यसैले तपाईँले ग्रामसभा बोलाउनु पर्ने खाँचो छ मानिसहरूलाई स्वतन्त्र रूपले भन्न दिनुहोस् कि उनीहरू के चाहन्छन् उनका प्राथमिकताहरू के छन् अनि ग्राम ग्रामसभाहरूलाई तय गर्न दिनुस् अनि उपयुक्त निकायहरूलाई यसको सिफारिस गर्नुस् यही एउटा बाटो हो जो हुनुपर्दछ अब हामीसित डिजिटल समाधान छन् डिजिटलीकरण स्मार्ट र सुशासनको लागि धेरै आवश्यक छ मलाई बताइएको छ कि ई ग्राम स्वराज एप्लिकेसनको उपयोग पञ्चायती पन, राजका कामकाजका विभिन्न पहलुहरू जस्तै योजना बजेट र लेखाङ्कनको लागि प्रयोग गरिँदैछ साथै मन्त्रालयले एकीकृत एक एक गरेको छ ग्राम स्वराजलाई सार्वजनिक वित्त प्रबन्धन प्रणालीहरूका साथ हामी पञ्चायतको पारदर्शिता जवाबदेही अनि राम्रो वित्तीय प्रबन्धन सुनिश्चित गर्दछौ दुई दशमलव तीन आठ लाख पञ्चायतहरूले वर्ष दुई हजार एक्काइस बाइसमा लेखाङ्कनको उद्देश्यले यी स्वराजलाई अप्नाएका छन् अनि यो वास्तवमा एउटा स्वागतनीय विकास हो र म सबै सम्बन्धित मानिसहरूप्रति आभारी छु यी सबै पञ्चहरूलाई एउटै मञ्चमा ल्याउने आवश्यकता छ शासनको डिजिटल मिसनलाई पूरा गर्नको लागि यसलाई एउटा मिसन मनका साथ कुनै पनि कमिसनको आशा नगरिकन वा कुनै गल्ती नगरिकन पूरा इमान्दारीका साथ एउटा भावना हुनुपर्दछ राष्ट्रहितमा राष्ट्र जसमा सबै सामेल छन् ताकि हामी सबै यस मिसनको लागि आफैलाई प्रतिबद्ध गरौँ मलाई प्रसन्नता भइरहेको छ कि एक दशमलव नौ सात लाख ग्राम पञ्चायतहरूले आफ्नो नागरिक चार्टर तयार र स्वीकृत गरेका छन् जो कुल ग्राम पञ्चायतको तिरत्तर प्रतिशत छ हामीले यसलाई शतप्रतिशत बनाउनु पर्नेछ ग्रामीण स्थानीय निकायहरूको लागि स्तरमा आपा प्रबन्धन योजना सुमित्रा योजनालाई देशभरि लागू गर्नु ताकि ग्रामीणहरूका अधिकारको रेकर्ड उपलब्ध गराउन सकियोस् ग्रामीणहरूलाई यो अलगै पक्ष हो उनीहरूको अधिकारको रेकर्डको लागि उनको भूमिको लागि यो आरओआर पनि हो युवी त्यति नै महत्त्वपूर्ण छ जो उनीहरूको समस्याहरूलाई हल गर्नमा निकै मदत गर्नेछ मलाई यो जानेर खुसी लागिरहेको छ कि सरकारले प्रशिक्षण दिने योजना बनाउँदैछ राष्ट्रिय ग्राम स्वराज अभियानको एक योजना अन्तर्गत पञ्चायत राजको आवश्यकता छ प्रशिक्षण मार्गदर्शन परामर्श मार्गदर्शन गर्नु पनि त्यति नै महत्वपूर्ण छ पञ्चायत अब केन्द्र र राज्य सरकारका योजनाहरू र कार्यक्रमहरूलाई लागू गर्नेवाला संस्था होइन बरु जमिनी स्तरमा नीति निर्माताहरूमाथि नेताहरू योजनाकारहरूको रूपमा माथि आएका छन् मलाई विश्वास छ कि यी उपलब्धिहरूको एकत्रीकरण भारतलाई आफ्नो राष्ट्रिय लक्ष्यहरूलाई प्राप्त गर्नमा सक्षम बनाउनेछ मेरा प्रिय साथीहरू जस्तो कि मैले भने हामीले यसलाई हेर्नुपर्दछ हामीले आफ्नो प्राचीन संस्कृतिको पालन गर्दछौं र हामी प्रकृति जस्तै वानिकी संसाधन अनि पशुपालन गर्दछौँ जो हामीले पाएका छौँ हामीले वास्तवमा ती सबैको देखभाल गर्नुपर्दछ महामारीले हामीले एउटा पाठ पढेका छौँ यदि तपाईँ प्रकृतिलाई प्रेम गर्नुहुन्छ त प्रकृतिले तपाईँलाई प्रेम गर्नेछ लामो समयसम्म जीवित रहनुहुनेछ उत्कृष्ट भविष्यको लागि प्रकृतिलाई सम्हाल्नु सम्हाल्नुपर्नेछ सबै मानिसहरूलाई मेरो यही सल्लाह छ त्यसैले प्रकृतिको रक्षा गर्नुहोस् प्रकृतिसित नखेल्नुहोस् यो पनि पञ्चायतको महत्वपूर्ण कर्तव्य हो मलाई याद छ मेरो बाल्यकालमा पूरा गाउँका मान्छे एकसाथ बस्दथे मनसुनको दौरान मेरा बाजेले सबैलाई भन्दथे गाउँका हरेक व्यक्ति तलाबको सफाईको लागि जानेछ तलाबलाई सफा गरिन्थ्यो त्यसको फोहोर हटाइन्थ्यो र त्यसको जलको हेरचाह गरिन्थ्यो यस्तो काममा सबैले भाग लिनुपर्दछ आजभोलि मानिसहरू यस्तो काममा हिस्सा लिनबाट हिचकिचाउँछन् अनि सबै थोक सरकारमाथि छोडिदिन्छन् यो राम्रो परम्परा होइन हामीले वास्तवमा भाग लिनुपर्दछ र यी सबै कुराहरूको ध्यान राख्नुपर्दछ जस्तै कि समृद्धि योजना गाउँ गाउँमा चलाइँदैछ प्रत्येक गाउँमा पशुपालन पनि गरिन्छ गाउँमा सबैले पाल्नुपर्दछ यस प्रकारले हामी वापस आफ्नो जरातिर फर्कनेछौँ अनि हामीले आफ्नो जरातिर फर्किनु पनि पर्छ जो पनि हाम्रा पूर्वजबाट हामीले पाएका छौँ हामीले यसलाई याद राख्नु पर्दछ र यसलाई जारी राख्नु पर्दछ मेरो प्यारा साथीहरू र प्रतिनिधिहरू हामी सबै यहाँ देशका विभिन्न भागबाट आएका छौँ यहाँ धेरै नै प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ तपाईँसित सात दिनको ओरिएन्टेशन रिओरिएन्टेसन र मोटिभेसन कार्यक्रम छ जहाँ तपाईँले सरकारका विभिन्न योजनाहरूबारे सुन्नुहुनेछ यस सेमिनारको दौरान सूचनाहरूलाई प्राप्त गर्नको लागि प्रश्नहरूलाई बुझ्नुहुनेछ तपाईँले सही जानकारी पाउनुहुनेछ यो धेरै उपयोगी छ सूचना र त्यसको पुष्टि गर्नु संशोधनभन्दा राम्रो हो यसलाई बुझ्नुपर्नेछ तपाईँ यो जानकारीहरू अधिकारीहरूबाट प्राप्त गर्नुहुन्छ तपाईँले यसको पुष्टि गर्नुपर्दछ ताकि यो तपाईँको कार्य गर्नको लागि अधिक उपयोगी होस् किनकि अन्तत हाम्रा प्रधानमन्त्रीजीको यही पहल छ कि हाम्रा बीचबाट बिचौलियलाई समाप्त गरियोस् कोही विभाजन छैन कोही विचलन छैन तपाईँलाई अधिक आवश्यकता यस बातको छ कि योजना सोझै तपाईँसम्म पुगो सबै कुरा जनताको हातमा हुनुपर्दछ कोही पङ्क्ति छैन कुनै लाइन छैन प्रतीक्षाको आवश्यकता छैन लाइनमा उभिनु क्यूमा उभिनु गएर भेट्नु हात मिलाउनु अनि गर्नु केही बीचमा यसको आवश्यकता हुनु हुँदैन क्यूमा उभिनुहोस् लाइनमा पर्खनुहोस् जानु अनि मिल्नु अनि हालचाल सोध्नु हात मिलाउनु अनि हातहरूको बीचमा केही होस् यसको जरुरत हुनु हुँदैन डाइरेक्ट डेलिभरी यो एकाउन्ट धन पेन्सन स्कलरसिप एजुकेसन लोन कुनै पनि प्रकारको सरकारको तर्फबाट दिइने मद्दत सोझै जनताको हातमा पुग्नु पर्दछ यसैको आवश्यकता छ अब जस्तै केही मान्छेहरू त खिल्ली उडाउँछन् कि जब पैसा नै छैन त ब्याङ्क अकाउन्ट खोलेर के गर्नु छ तर आज हामी देख्दैछौँ देख कि धेरै मान्छेहरूले ब्याङ्क खाता खोलवाइरहेका छन् अनि आफ्ना अधिकारहरू प्राप्त गरिरहेका छन् उनीहरू आज प्रसन्न छन् पञ्चायती राज निकायहरूले पनि बिस्तारै बिस्तारै त्यसै दिशामा जानुपर्नेछ मानिसहरूलाई उनीहरूको अधिकार दिनमा कुनै भेदभाव कुनै विभाजन हुनुहुँदैन साथीहरू आज म धेरै प्रसन्न छु जस्तो कि मैले भने तपाईँहरूको बीचमा आएर मलाई धेरै राम्रो लाग्यो म पञ्चायती राज मन्त्रीज्यू अनि जलशक्ति मन्त्रीज्यूप्रति आभारी छु र उहाँहरूको सहायकप्रति पनि यो महासम्मेलन आयोजित गर्नका लागि म यसलाई महाकुम्भ भन्ने छु यहाँबाट यहाँबाट एक यस्तो भावना लिएर तपाईँहरू फर्कनुपर्छ र जसले आफ्नो इलाकाबाट हेर्दैछन् यसलाई टेलिभिजनबाट सबैलाई मेरो प्रार्थना छ तपाईँ यी योजनाहरूमा आफ्नो भागीदारी निर्वाह गर्नुहोस् र यसलाई सफल बनाउनका लागि प्रयास गर्नुहोस् धन्यवाद नमस्कार जय हिन्द अधिनायक जय हे भारत भाग्य विधाता पञ्जाब सिन्धु गुजरात मराठा प्राविड उत्कल वङ्गा इन्द्र हिमाचल यमुना गङ्ग्जल जगधितरङ्गा तव शुभ नामे जागे तव शुभ आशिष मागे गाहे तव जय जन गन, गन मङ्गल दायक जय हे दानक भाग्य विधाता जय हे जय हे जय हे जय, जय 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 जय, जय, जय हे